नमस्ते साथीहरू जिज्ञासा तपाईँको उत्तर मेरो श्रृङ्खलाको बत्तीसौँ भिडियोमा यहाँहरूलाई स्वागत छ आजको यो भिडियोमा मैले एकतिसौँ भिडियोमा यहाँहरूले सोध्नुभएको विभिन्न जिज्ञासाहरूको आफ्नो तर्फबाट राय सल्लाह सुझाव राख्ने प्रयास गर्नेछु मैले भनिहालेँ इन्भेस्टिङ स्ट्राटेजी बनाउँदा चाहिँ मैले भनेको भनेर भन्नुभन्दा एकचोटि आफैले बुझेर चाहिँ गर्नुहोला त्यो कुरा मैले भन्नै पर्ने हुन्छ पहिलो प्रश्न कमल खरेलजीले भन्नुभएको छ हजुरले भनेअनुसार आरएसआई तिसभन्दा तल भएको कम्पनीमा लगानी गर्न डराउनु पर्दैन भन्नुभएको थियो अहिले एसआइएलको आरएसआई चौबिस पच्चिस छ आठ सयमा एक सय किताब लिएको थिएँ फेरि फ्राइडे छ सय सत्तरीमा सय किता लिएको छु अब के गरौँ सानो स्विङमा फाल्दा हुन्छ कि के हुन्छ भन् भनेर सोध्नु भएको छ पहिला सुरुमा यो आरएसआईलाई हामीले अलिकति बुझ्नुपर्ने तरिकाले बुझ्नु पऱ्यो पहिलो सुरुमा त होइन आरएसआई भनेको चाहिँ त्यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स कम्पनीमा पोजिटिभ मनी र नेगेटिभ मनीको रेसियो कस्तो छ त्यो कुराको मापन गरे हो यो जिरो र सयको बिचमा ओसिलिट गर्छ घुमिराख्छ होइन आरएसआई कमजोर हुनु भनेको लगानीकर्ताहरूले घाटा राखेका छन् भने हो र तिसभन्दा तल आइसकेपछि त्यति धेरै तिसभन्दा तल चाहिँ आरएसआईमा रहँदैन जस्तो मैले यहाँ तपाईँले भनेकै एसआइएल निकालेको छु र यसको आरएसआई निकालेको छु हो तिसभन्दा तल धेरै समय बसेकै छैन नि कहीँ पनि बसेको छैन तर तपाईँले तिसको लेभलमा चाहिँ कसरी काम गर्ने हो भन्ने कुरा चाहिँ अलिकति ख्याल राख्नुपर्ने हुन्छ मार्केटमा तिसमा किन्ने होइन कि तिसबाट तिसभन्दा तल्लो लेभलबाट माथितिर जाँदै गरेको अवस्थामा हामीले किन्ने हो र अर्को कुरा आरएसआई बाई कन्फर्मेसन या सेल कन्फर्मेसनको लागि होइन त्यो ट्रेन्डको स्ट्रेन्थ नाप्ने एउटा युनिट हो डाउन आरएसआई तल्लो लेभलमा झरिराखेको बेलामा पनि किन्ने होइन मतलब तल झरेर जब तिसको जोनमा प्रवेश गर्छ तब किन्ने हो यो हिसाबले भन्नुपर्दा यहाँ किन्ने हो यो तल्लो लेभलबाट यो तिसको जोनमा प्रवेश गर्यो यहाँ किन्ने हो तल्लो लेभलबाट तिसको जोनमा प्रवेश गर्यो यहाँ किन्ने हो होइन अनि तल्लो लेभलबाट तिसको जोनमा प्रवेश गरौँ यहाँ किन्ने हो त्यही पनि आरएसआईकै आधारमा पनि किन्ने होइन अरू थप इन्डिकेटरहरू जस्तै एमएसिडी अथवा चाहिँ मुभिङ एभरेज इएमए क्रस यिनीहरू लगाएर चाहिँ हामीले आरएसआईलाई एउटा ट्रेडिङ स्ट्राटेजीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ अब जहाँसम्म एसआइएल किनेको भन्नुभयो अहिले त यो मर्जाइन्ड एक्विजिसनले गर्दाखेरि चाहिँ एकदम नेगेटिभ सेन्टिमेन्ट छ इन्सुरेन्स इन्डस्ट्रीमा हुन त लगानीकर्ताहरूबाट विरोध त भइराखेको छ तर विरोध हुँदैमा अब यो रोक्का हुने प्रक्रियाहरू रोकिन्छ जस्तो लाग्दैन होइन अनि लगानीकर्ताहरूको अलिकति लगानी पनि फ्रिजमा बस्ने अनि भोलिका दिनमा अलिकति के दि सुरुवाती केही वर्षहरूमा डिभिडेन्ड पनि प्रभावित हुन सक्ने राइट सेयर त स्वतः प्रभावित हुने भइहाल्यो त्यो हिसाबले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट कन्टिन्यू चाहिँ हुनसक्छ त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोला है ल अनि अर्को कुरा अब सानो स्विङमा फाल्ने कि के गर्ने भन्ने कुरा त सानो स्विङ कुर्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई पनि अब यो तल्लो लेभलमा आइसकेपछि अनि रिसेन्ट टाइमको यदि बाई गर्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो स्टप लस पोइन्टलाई पनि ख्याल गर्दै गर्दै नै अगाडि चाहिँ बढ्नुपर्छ है रिसेन्ट टाइमको बाईमा यदि तपाईँको दुई पाँच पर्सेन्ट छ भने त्यसलाई स्टप लस गर्नै हुँदैन भन्ने पक्षमा म छुइनँ तर बाई गर्दाको आधार जे हो सेल गर्दाको आधार पनि तपाईँको त्यही हुनुपर्छ विशाल विष्टको कमेन्ट छ अनि माइक्रो फाइनेन्समा त ब्याङ्कको टेन पर्सेन्टभन्दा बढी क्रस होल्डिङ छ भने त्यो माइक्रो फाइनेन्स त्यही त्यहीसँग मर्ज हुनुपर्छ रे कि के हो यो कुरा एउटा डिटेलमा भिडियो बनाइदिनु भन्नुभएको रहेछ होइन क्रस होल्डिङ यदि दस पर्सेन्टभन्दा बढीको यदि क्रस होल्डिङ छ भने त्यो ब्याङ्कसँग होइन कि त्यो दुईवटा संस्था चाहिँ मर्ज हुनुपर्छ भनेको हो है लघुवित्त लघुवित्तसँगै मर्ज हुने हो तर यदि उसको साहुहरू चाहिँ एउटै छन् भने चाहिँ मर्ज हुने भन्ने कन्सेप्ट हो कि ओके इन्भेस्टर इन इन्डिया एन्ड युएस डज नट गेट बोनस सेयर इन रिटर्न वाट डज कम्पनी गिफ्ट देम इन रिटर्न उनीहरूले क्यासै दिन्छ अनि त्यहाँ उता चाहिँ फिक्स्ड डिपोजिटको रेट पनि कमै हुन्छ कर्जाको पनि कमै हुन्छ होइन त्यो हिसाबले चाहिँ सेयरको ओभर भ्याल्युड छ कि अन्डर भ्यालुड छ अथवा उनीहरूको चाहिँ सार्प रेसियो चाहिँ त्यसरी क्यालकुलेट हुने रहेछ यो क्रिप्टोमा लगानी गर्नु कतिको इलिगल हो यदि इन्डियन रिलेटिभको अकाउन्टबाट भनेर सोध्नु भएको रहेछ प्रकाश बुढाथोकीले कुनै पनि तरिकाले होस् नेपालको पैसा क्रिप्टोमा जानु भएन है यो नेपाल यो हाम्रो एनआरबीले त्यही गाइडलाइन्स चाहिँ दिएको छ अब यो मैले भन्ने कुरा पनि यही हो अब अकाउन्ट युज गरेर गर्दा के हुन्छ भन्दाखेरि अब के हुन्छ भन्ने अब गर्न नहुने कुरा नगरौँ भन्ने कुरा हो है अब गऱ्यो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब नपरुन्जेल केही हुँदैन परेपछि त सक्यो होइन त्यस्तो कुराहरू हो अर्को राम्रो घाटा खाइयो एक वर्षमा भनेर भन्नुभएको रहेछ एडिबिएल चार सय चालिस जिबिबिएल तिन सय साठी जिबिआइएम चार सय चालिस एमएनबिबिएल चार सय पैँतालिस प्रभु चार सय चालिसमा छ ना, कदी अब लिएको बेच्न सकिएन लङ टर्म इन्भेस्टिङ कति वर्ष जति कुऱ्यो भने राम्रो रिटर्न मिल्छ भन्नुभएको रहेछ अब जुन जुन तपाईँले यो स्क्रिप्ट्सहरू दिनुभएको छ नि यो स्क्रिप्ट्सहरू एकदम राम्रो छ होइन मैले यो स्क्रिप्ट्सहरूमा कुनै पनि कमजोरी भेटेको छैन तपाईँको स्टक चोइसमा अब टाइमिङ नमिल्नु यो पहिलो विकल्प स्टप स्टप्लस थियो जुन अब स्टप स्टप्लस गर्ने समय छैन भनेपछि तपाईँले सकेको घटेको बेलामा एमुलेट गर्दै कमसेकम तिन वर्षको प्लानिङ गर्नुहोला होइन तिन वर्षको प्लानिङ हो अनि लङ टर्म इन्भेस्टिङको जुन स्वाद चाख्न चाहिँ कमसेकम चार पाँच वर्ष चाहिँ कुर्नै पर्ने हुन्छ चार पाँच वर्षपछि यो यति राम्रो बढ्छ यसलाई एउटा म तपाईँलाई कम्पाउन्डिङ कर्पबाट केही सुझाव दिन्छु जस्तो यो एउटा टाइम भयो यो एउटा प्राइस भयो होइन तपाईँको यो लङ टर्म इन्भेस्टिङ कस्तो खालको हुन्छ भन्दा मार्के एसरी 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 मार्केट यहाँबाट यसरी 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 जान्छ यो कम्पाउन्डिङ तपाईँको चाहिँ यसरी अगाडि बढ्ने हो कि यो तरिकाले सुरुको केही वर्ष तपाईँले यो स्वादै पाउनुहुन्न कि किनकि अब मार्केट घट्या घटै छ तपाईँले थप्या थपै हुनुहुन्छ त्यही पनि फाइदा भएको छैन हुनसक्छ पहिलो वर्ष कमजोर डिभिडेन्ड पनि दिन सक्छ होइन दोस्रो वर्ष अलिकति दिन सक्छ तेस्रो वर्ष अलिकति दिन सक्छ अनि तपाईँलाई बिस्तारै ओहो ट्रेड गरे भए हुने रहेछ जस्तो फिल हुन्छ अनि जम्म जब, जब तिन चार वर्षपछि चाहिँ यो एकदम ऱ्यापिडली ग्रो हुन थाल्छ कि तपाईँको त्यो कम्पाउन्डिङको नेचरै त्यही हो कि सुरुको दुई तिन वर्ष फिलै हुँदैन कि तपाईँको पोर्टफोलियो बढिराखेको छ होइन वर्षौँसम्म होल्ड गर्यो एक दिन डिभिडेन्ट घोषणा गर्छ अनि प अर्को वर्षदेखि अर्कोचोटिदेखि फेरि मार्केट सेलाउँछ तर कमसेकम पाँच सात वर्ष होल्ड गर्नुभयो भने अनि मात्रै त्यो लङ टर्म इन्भेस्टिङको स्वाद चाखिने हो कि कम्पाउन्डिङ भनेकै त्यही हो तपाईँको अहिलेको लस मेकअप हुन तपाईँको लगभग लस सेकेन्डरी मार्केटमा अझै तिन वर्ष मार्केट बढ्दैन भने पनि हुन त त्यस्तो हुँदैन डेढ वर्ष डेढ वर्षको बुल आयो एक वर्षको बियर आउँछ त्यसपछि मार्केट माथितिरै जाने हो तपाईँले अब तिन वर्षको प्लानिङ बनाउनु भयो भने तिन वर्षको डिभिडेन्डले लस कभर गर्छ होइन पुरै लस कभर गरेर अलिकति सरप्लसमा पनि जानुहुन्छ जा। तर तिन वर्षको बिचमा त एउटा बुल पनि त देख्नुहुन्छ नि त हो त्यो बुलले र तिन वर्षको कम्पाउन्डिङले तपाईँको पोर्टफोलियोलाई यसरी पुरै भर्टिकल शैलीमा माथि लान्छ तर त्यो तिन वर्षको धैर्यता चाहिँ तपाईँमा हुनुपर्छ र मैले स्टक हेर्दाखेरि तपाईँ निराश हुनुपर्ने स्टक देख्दिनँ सबै राम्रो छ कुनैले जस्तै तपाईँले पन्ध्र पर्सेन्टको अराउन्डमा तपाईँले सजिलै डिभिडेन्ड प्राप्त गर्ने सम्भावना देख्छु म पन्ध्रतिहाँ पैँतालिस कम्पाउन्डको हिसाबले पचास पर्सेन्ट त तिन वर्षमा आइहाल्यो अनि पचास पर्सेन्ट जति पचास पर्सेन्ट जति सेकेन्डरीमा प्राइस बढिदियो भने तिन वर्षमा हन्ड्रेड पर्सेन्ट ग्रोथ त पाइहाल्नुहुन्छ होइन मलाई चाहिँ त्यस्तो लाग्छ यदि अब स्टप स्टप्लस यदि हिट भएको छैन भने चाहिँ लङ टर्ममै जानु होला र तपाईँको स्टक चोइस हेर्दाखेरि चाहिँ तपाईँ लङ टर्मलाई इन्टरटेन गर्ने लगानीकर्ता देख्छु म मित्र थापाजीले चाहिँ सपोर्ट माइक्रो फाइनेन्सबाट छिमेक लघुवित्तमा सार्न चाहन्छु भन्नुभएको छ त्यसको लागि राय सल्लाह सुझाव माग्नु भएको छ अब समिट र छिमेक लघुवित्तको तुलना गर्नुपर्दा छिमेक लघुवित्त वित्त फन्डामेन्टली स्ट्रङ हो लार्ज कम्पनी पनि हो राम्रो पनि हो लगानीकर्तालाई धेरै खुसी बनाएको कम्पनी पनि हो र समिट लघुवित्त पनि राम्रै कम्पनी हो लगानीकर्ताहरूलाई वर्षौँदेखि खुसी बनाएकै कम्पनी हो छिमेक लघुवित्तको प्राइस केही हाई अलिकति भनौँ न फन्डामेन्टली स्ट्रङ भन्ने बित्तिकै बाई प्रेसर आउँछ होइन त्यो हिसाबले भन्नुपर्दा अहिले महँगो भइकन अथवा राम्रो भइकन सस्तोमा चाहिँ छिमेक लघुवित्त छ यही अब भनौँ न पिई रेसियोकै कुरा गर्नुहुन्छ भने अहिले तपाईँले एक रुपियाँ कमाईको लागि पैँतिस रुपियाँ समिटमा हालिराख्नु भएको छ छिमेकमा चाहिँ चौबिस रुपियाँ पच्चिस रुपियाँ हालिरहनु भएको छ भनेपछि दस रुपियाँको त सार्ने बित्तिकै प्रफिट भइहाल्यो तपाईँलाई मतलब कागजी प्रफिट भयो होइन इपिएसको हिसाबले तर लगानीकर्तालाई रिटर्न दिने हिसाबले समिट पनि नराम्रो छैन छिमेकको त अब कुरै नगरौँ सबैभन्दा धेरै ह्याप्पी भएको भनेको अब नाम लिनु पर्दा छिमेक नबिल होइन ना, यिनीहरूको नाम आउँछ तर समिटले पनि राम्रो रिटर्न दिँदै आएको छ तर मलाई तपाईँको यो सिफ्ट गर्छु भन्दाखेरि अलिकति उद्देश्य स्पष्ट नभएको हो कि जस्तो लाग्छ है अब तपाईँको स्टक चोइस हेर्दा तपाईँ इन्भेस्टर जस्तो देखिनुहुन्छ होइन इन्भेस्टर अनि इन्भेस्टरबाट अलिकति फ्रस्ट्रेट भएर ट्रेडिङतिर आउन खोजेको भए तपाईँले कि फाइनेन्स कि हाइड्रो रोज्नुपर्ने हो होइन म इन्भेस्टरै बन्छु तर अलिक थप राम्रो कम्पनीमा सिफ्ट गर्न चाहनुहुन्छ भन्नुहुन्छ बन, भने चाहिँ छिङमेक लघुबित्त कम्पेरिटिभ हिसाबले राम्रो छ तर त्यस्तो आकाश पातालै फरक पर्ने गरी चाहिँ तपाईँको फरक पर्दैन ल हामीले रिटर्न हेऱ्यौँ नि त यी होइन रिटर्न हामीले हेऱ्यौँ रिटर्न हेर्दाखेरि तपाईँको समिटको पनि कमजोर छ र रिटर्न छैन नि है त्यही भएर अलिकति त्यो सिमिलर सिमिलर चाहिँ तपाईँको त्यस्तो डिसिजन लिइहाल्नु पर्दैन एनआरआइसी चौध सय बिसमा लिएको थिएँ अहिले निकै तल छ के गर्ने एभरेजिङ गर्ने भन्नुभएको छ अब घट्दै गर्दाखेरि एभरेजिङ गर्ने नगर्ने भन्ने कुरा पनि अब आफ्नै एउटा छ त्यसको लिमिटेसन होइन अब झर्दै गर्दा यो एकदम सस्तो भयो अहिले आठ सय सत्तरी असी कति चलिराखेको छ चा। यो चाहिँ एकदम सस्तो भयो अब किनिहाल्नुहोस् भनेर उक्साउन पनि मिल्दैन ट्रेन हामीले पहिचान गर्नुपर्ने हुन्छ डाउन ट्रेनमा तल्लो लेभल कुन हो भन्ने कुरा थाहा हुँदैन होइन तर एभरेजिङ गर्नको लागि लागेको स्टक्स हो पैसा ठिक पार्नु होला एभरेजिङ गर्नुभयो भने पछुताउन चाहिँ पर्दैन अहिलेको एभरेजिङले राम्रो गर्छ तर अहिले नै गर्ने कि भोलि गर्ने भन्दा घटुन्जेल किन चाहिँ जान्ने भएर बिचमा छिरिहाल्ने वेट गर्नुहोस् पोसल सिंहको कमेन्ट छ मन्जुश्रीमा फस्नु भएको छ के गर्दा ठिक होला भन्नुभएको छ अब यदि स्टपलस गर्नु भएन होल्डिङमै हुनुहुन्छ भने यहीँ होला मान्छेहरू मा, अलिकति छिटो लस कभर हुन्छ भन्नको लागि अन्तबाट बेचेर फाइनेन्समा छिर्छन् होइन फाइनेन्स ट्रेन्ड आउने सेक्टर हो त्यही भएर अब यदि फस्नु भएको भए त ट्रेन्ड आउने सेक्टर भएको नाताले ना, मै होल्ड्रै गर्दा बेटर हुने देखियो छोरीको फल्सको स्थानीयबाट भरेको एक सय चालिस किताब परेको भन्छ तर रिजल्ट हेर्दा नट अलोटेड भन्छ नट अलोटेड भने पनि पैसा काटिसक्या भयो भने जति रिफन्ड भयो त्यसको परेन होइन एक लाख चालिस हजारको परेछ तपाईँलाई के अरे सरी यो पन्ध्र हजारमध्ये चौध हजारको चाहिँ तपाईँलाई पऱ्यो होइन एक हजार त्यही रिफन्ड भयो परेकै हो तपाईँले अर्कै ठाउँतिर हेर्नुभयो होला कि क्यापिटल मार्केटमा सोध्नुपर्ने हुन्छ यो लोकलको लागि अब अर्को कमेन्ट लिन चाहन्छु विष्णु गौतमले एकेपिएलको राइट सेयर कहिले आउँछ होला भन्नुभएको छ अब मैले पनि थाहा पाउने न्युजबाटै हो तपाईँले पनि अब अलिकति चासो चासो दिएर हेर्नुहोला पहिला अब यसमा नियममा पनि अलिकति के के अलि अस्पष्टता छ होइन ऋण भुक्तानी गर्न चाहिँ राइट सेयर जारी गर्न नपाउने पाउने केही व्यवस्था गरेका छैन दिने व्यवस्था छैन खास नियमावलीमा उसले चाहिँ अब एजिएम गरेर अरुण काविले चाहिँ अरुण काबिली काबेलीले यो ऋण भुक्तानी गर्ने राइट सेयर जारी गरेर भने छ अब उसले अर्को एजिएम गरेर यो संशोधन गर्ला या यही ऋण भुक्तानी गर्न नै विद्युत नियमन आयोगले ओके गरिदिएला त्यो पनि अब हामीले अनुमान मात्रै गर्ने हो होइन अब कुनै पनि अरू तरिकाले पनि राइट सेयर यदि ल्याउने हो भने त पाउँछ तर यसको लागि समय त लागिहाल्छ भर्खर त अब विद्युत नियमन आयोग पूर्ण भएर अब भट्टाभट्ट फाइलहरू एप्रुभ हुँदैछ मेरो विचारमा यदि आउने हो भने छिटै आउँछ तर यदि यो ऋण भुक्तानीले प्रब्लम ल्यायो भने चाहिँ फेरि टाइम लाग्छ है त्यो चाहिँ अब हामीले नै न्युज नै वेट गर्ने हो पाँच छ महिनाको लागि पैसा छ भनिन्छ नेपालको लागि भनेर सोध्नु भएको छ अनि सेकेन्ड क्वेसन नेपालसँग पाँच छ महिनाको लागि पैसा छ भन्छ यसले अपकमिङ सिक्स मन्थमा केही असर पर्छ होला नि सेयर बजारमा के वान इयरसम्म डाउन ट्रेन्डमा देख्ने हो हामीले भन्नुभएको रहेछ यो छ महिना चाहिँ विदेशी वस्तु तथा सेवा आयातको लागि पर्याप्त डलर सञ्चित छ भन्या हो होइन अब छ महिनापछि फेरि डलरहरूको फ्लो पनि त बढ्ला रेमिटेन्सको फ्लो बढ्ला होइन हाम्रो निर्यात धेरथोर छ त्यसबाट पनि यदि त्यसलाई प्रमोट गरियो भने छ भन्दा तल्लो लेभलमा चाहिँ घट्नु हुँदैन भन्ने चाहिँ एउटा राष्ट्र ब्याङ्कको गाइडलाइन छ त्यसको लागि धेरै किसिमका निर्यातलाई के अरे आयातलाई चाहिँ रोकेको छ हेर्दै जाउँ यसको प्रतिफल कस्तो आउँछ अनि यो उहाँले अर्को क्वेसन पनि सोध्नु भएको छ यो ग्लोबल मार्केट र नेपालको बजार बजारबिच के सम्बन्ध छ भन्नुभएको छ अब विश्वव्यापी नै रिसेसनहरू आयो भने त सम्बन्ध हुने नै भइहाल्यो जस्तो टु थाउजन्ड एट टाइपको होइन नत्र अरूमा चाहिँ त्यस्तो एकदम फितलो नै कनेक्सन हुन्छ है अनि यदि ग्लोबल इस्युले पार्ने प्रभाव जस्तो अहिले वस्तु तथा सेवाको आयात डलरको भाउ बढ्नाले चाहिँ हाम्रो महँगो भएको छ त्यो विश्वभरि नै एउटै हो नि त त्यही भएर विश्वव्यापी इस्युले गर्दा यदि आर्थिक स्थितिमा प्रभाव परेको छ भने नेपाल अछुतो रहन सक्दैन होइन अब ट्रेन्ड त अब सामान्य अवस्थामा ट्रेन्ड त यहाँको ट्रेन्ड अन्तको ट्रेन्ड फरक पर्न त सकिहाल्छ नि इन्डियाको स्टक मार्केटमा लगानी गर्ने आइडिया दिनुहोस् न भन्नुभएको छ यस्तो आइडिया दिन मिल्दैन नेपालमा डलर सञ्चित एकदम घटेको छ अहिले नेपालको पैसा विदेश होइन विदेशको पैसा नेपाल चाहिँ आउन जरुरी छ होइन अब आइडिया त मसँग पनि छैन यो बारेमा अब मान्छे धेरैले चाहिँ इन्डियामा भएको कोही साथी अथवा रिलेटिभ्सको अकाउन्ट युज गरेर गर्छन् भन्नेसम्म मैले सुन्या हो होइन तर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा अहिलेको परिस्थिति ख्याल गर्नुपऱ्यो है शारदा प्रसाद ढकालजीले खै अब त सेयरले डुबायो सेयरले त डुबायो अब के गर्ने एभरेजिङ गर्दा गर्दा पैसा सकियो आशावादी हुन सकिन्छ भन्नुभएको छ अब यस्तो हुनुको पछाडि हाम्रो ट्रेडिङ ह्याबिट केही दोष छ बुल र बियर त मार्केटमा अस्तित्वमा रहि नै रहेको छ होइन त्यही भएर ट्रेडिङ ह्याबिटमा चाहिँ हामीले अब एउटा अब अब त अब एउटा शिक्षा लिनुको त्योभन्दा बाहेक काम पनि छैन होइन अब हामीले चाहिँ कसरी चाहिँ एउटा सेयर बजारलाई लिनु पऱ्यो भन्दा हामीले प्रफिट बुकिङ अनि ट्रेन्ड रिभर्सललाई पनि त्यत्तिकै ख्याल गर्नुपऱ्यो भन्ने बुझ्नु पऱ्यो अब एकचोटि छिरिसकेपछि अब हामी मार्केट छोडेर त जान सक्दैनौँ भाग्न सक्दैनौँ होइन यहीँ बस्ने हो यहीँ सङ्घर्ष गर्ने हो अब घटेको स्टप लस गर्न सकिएन माथि बढेको बेलामा निस्किन सकिएन भने अब घटेको बेलामा किन्न त सकिन्छ घटेको बेलामा किन्न सकिएन भने जस्ता तस्तै होल्ड गर्न त सकिएला होइन यसरी चाहिँ हामीले लिनु पऱ्यो है लङ लङटर्म इन्भेस्टिङको लागि गभर्मेन्ट सेयर होल्डिङ भएका कम्पनी राम्रो कि नराम्रो कम्पाउन्डिङको हिसाबले भन्नुभएको छ अलिकति अलिकति बिजनेस विस्तारमा अलिकति आक्रामक चाहिँ हुँदैनन् प्राइभेट सेक्टर जस्तो अनि ब्याङ्क तथा वित्तीय संस्थामा राम्रै छ नेपाल ब्याङ्क कृषि विकास लङ टर्म इन्भेस्टिङको लागि एकदम पर्फेक्ट होइन त्यस्तो नराम्रो छैन अझ एउटा हामीलाई प्लस पोइन्ट छ अझ सरकारी स्वामित्वका हत्तपति आफू पनि अरूमा जाँदैनन् अरूलाई पनि आफूमा गाप्दैनन् किनकि त्यो सरकारी र गैर सरकारी बिचमा चाहिँ त्यो त्यही किसिमको उनीहरूको कर्मचारी प्रणाली त्यही अनुसारको उनीहरूको वित्त प्रणाली केही फरक हुनसक्छ होइन त्यो हिसाबले जस्तो जसरी हामी सिभिल र मेगा या भनौँ कुमारी र मेगा या भनौँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्था मर्ज हुन्छ अरे मर्ज हुन्छ भन्छौँ नेपाल ब्याङ्कको हल्ला सुनिँदैन नि एडिबिएलको सुनिँदैन नि सरकारी स्वामित्व छ उनीहरूले अरूलाई पनि गाप्दैनन् आफू पनि अरूमा जाँदैनन् त्यो एउटा हाम्रा लागि प्लस पोइन्ट हो अझ होइन लङ टर्मको लागि एचडिएल जेबिएलबी फवाड निक्का एमएल बिएसएल किङ हुन्छ सर भन्नुभएको रहेछ लङ टर्मको लागि किङ नै हुन् होइन म तपाईँले जुन जुन स्टक दिनुभयो धेरै राम्रो हो डिप करेक्सनमा उठाउने चाहिँ प्रयास गर्नुहोला अरु कुन राम्रो होला भन्ने सन्दर्भमा सिमिलर टाइपको ब्याङ्क तथा वित्तीय संस्था अनि एक दुईवटा इन्सुरेन्स घुसाउँदा पनि केही फरक पर्दैन जाल्पा नेस्डो र फवाडमा कुन लिँदा राम्रो भन्नुभएको रहेछ अब तपाईँले सोध्नुभयो टस गरेर पनि टस गर्दा पनि केही फरक नपर्ने खालको स्टक सोध्नुभयो कि कर्ण इरू बहादुर लामिछाने छाने आ, यो कम्पनी राम्रै छ सकेसम्म जुन स्टक किनाए पनि किने पनि जाल्पा किने पनि नेस्डो किने पनि फवाड किने पनि डिप करेक्सनमा उठाउने एउटा नियमबद्ध तरिकाले उठाउने किन्दाखेरि तपाईँको पछाडि एउटा कारण चाहियो फलानुले उठा बन्या तिलानुले उठा बन्या भनेर भन्दा पनि यो प्याटर्न प्राइस चार्टमा यो प्याटर्न देखिया थियो त्यही भएर उठाएँ इन्डिकेटरमा यस्तो आएको थियो त्यही भएर उठाएँ भन्ने तपाईँसँग लजिक हुनु पर्यो भोलि बेच्दा पनि त्यही लजिक लगाएर बेच्ने हो नि त होइन अर्को साथीले सिसिबीको बारेमा सोध्नु भएको छ यो क्यापिटल कन्जर्भेसन बफरको बारेमा म केही आफूले जाने बुझेका कुरा यहाँ बताउन चाहन्छु यही प्रश्नको सम्बन्धमा थापाकाजी डोनले सिएआरको बारेमा पनि सोध्नु भएको छ होइन तल उहाँहरू दुवैजनालाई हुने गरी जवाफ दिन्छु जस्तै कम्पनीमा पुँजी हुन्छ क्यापिटल हुन्छ यो क्यापिटल भन्ने शब्दले फेरि तपाईँले पेड अफ क्यापिटल भन्ने मात्रै बुझ्नु होला होइन त्यो पेड पेडअप भन्ने त यही एउटा पुँजीको प्रकार मात्रै हो त्योभन्दा बाहेक अरू धेरै तरि थरीक, थरीका पुँजीहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले मेन्टेन गर्नुपर्ने हुन्छ बिना कम्पनी चल्न सक्दैन लगानीकर्ताहरूको पैसालाई पुँजी भनिन्छ होइन लगानीकर्ताहरूको पैसा, पैसा यदि कित्तामा कन्भर्ट गरेर यदि राखिदिएको छ भने त्यो पेड अफ क्यापिटल हुन्छ अनि कित्तामा कन्भर्ट नगरिकन रिजर्भ रिटेन अर्निङको रूपमा पनि राखेको हुन्छ त्योभन्दा बाहेक धेरै कानुनी वैधानिक तरलता होइन एसएलआर भन्छ अनि त्यसपछि अर्को लिक्विडिटी रेसियोहरू मेन्टेन गर्नुपर्ने हुन्छ त्यो मध्ये एउटा पुँजीको एउटा अनुपातको प्रकार भनेको चाहिँ क्यापिटल कन्जर्भेसन बफर हो कम् ब्याङ्क तथा वित्तीय संस्थामा लागु हुन्छ यो ब्याङ्क तथा वित्तीय संस्थाले धेरै ऋणहरू प्रभाव गरेको हुन्छ त्यो ऋणको प्रकार कुनै रिस्की हुन्छ कुनै कम रिस्की हुन्छ कुनै अलिकति बढी रिस्की हुन्छ होइन जस्तै गभर्मेन्ट बन्डहरू एकदम धेरै के हुन्छ सेफ हुन्छ तिनीहरूमा जिरो रिक्स एग्रिकल्चरमा त्यही अनुसारको रिक्स उद्योगमा त्यही अनुसारको रिक्स हुन्छ त्यसलाई रिक्स वेट हुन्छ त्यही भएर हरेक एसेटको रिक्स वेट हुन्छ होइन तपाईँले जस्तै एउटा कुनै कार्यालयमा पनि त सम्पत्तिहरू सबैको सुरक्षाको लेभल त एउटै हुँदैन नि त त्यस्तै यो ब्याङ्कको लागि उनीहरूले प्रवाह गरेको ऋण भनेको त्यो सम्पत्ति हो होइन एसेट हो नि त त्यो ऋण प्रवाह गर्दाखेरि सुरक्षित कतिको छ भनेर चाहिँ एभरेजमा उनीहरूले रिक्स वेट नाप्या हुन्छ त्यो रिक्सको रिक्सको दुई दशमलव पाँच पर्सेन्ट चाहिँ एनी टाइम युज गर्न सक्ने गरी ब्याङ्कले यो अरू सबै वैधानिक अनुपातभन्दा बाहेक है जति पनि अघि नै हामीले मैले रिजर्भ रिटेन अर्निङदेखि लिएर यो, यो के अरे स्ट्याटुटरी लिक्विडिटी रेसियोको कुरा गरेँ यो सबैभन्दा बाहेक अर्को क्यापिटल कन्जर्भेसन बफर पनि मेन्टेन गर्नुपर्ने हुन्छ ताकि भोलिका दिनमा ब्याङ्कको म्यानेजमेन्टको गल्तीको सजाय निक्षेपकर्ताले नपाउन् उनीहरूले भनेको बन् भनेको बेलामा चेक साट्न सकुन् एटिएममा कुनै पनि किसिमको पैसाको कमी नहोस् किनकि भरोसाले गर्दा नै ब्याङ्क हुन्छ त्यो भरोसा टुट्न दिन नदिनको लागि उनीहरूसँग पर्याप्त तरलताको पैसा हुन जरुरी छ हो त्यो फेरि त्यसमा पनि टायर वान क्यापिटल र टायर टू क्यापिटल भन्ने हुन्छ यो सिसिबी भनेको जहिले पनि टायर वान क्यापिटलबाटै मेन्टेन गर्नुपर्छ टायर टूबाट गर्न मिल्दैन होइन त्यही भएर कम कम यति सरल तरिकाले यसरी बुझ्नुहोस् कम्पनीमा उनीहरूले प्रवाह गरेको रिस्की लोनलाई चाहिँ त्यसले गर्दा निक्षेपकर्तालाई असर नगरोस् ए त्यसको लागि मेन्टेन गरेको पुँजीलाई चाहिँ क्यापिटल कन्जर्भेसन बफर भनिन्छ ओके बाह्र सयमा एसकेबिबिएल बाई गरेको अब सेल गर्नु कि होल्ड गर्नु राम्रो भन्नुभएको रहेछ चा। एकचोटि चार्टै हेरेर बोलौँ होइन बाह्र सय भनेपछि कुन लेभलमा किन्नु भएको रहेछ अहिलेको सम्भावना के छ भन्ने सन्दर्भमा ओके बाह्र सय रेट राम्रो चाहिँ हो तर डाउन ट्रेडमा चाहिँ तपाईँको यहाँ ठ्याक्क यमाकार बनेको छ होइन अब तपाईँले योभन्दा पनि यो सपोर्ट ब्रेक भएर तलतिर जान थाल्यो भने स्टप स्टपलसलाई पनि नराम्रो आइडियाको रूपमा चाहिँ नहेर्नु होला नौ है मेरो विचारमा नि जब यहाँ यमाकार बन्दा बन्दै यहाँ पनि तपाईँलाई स्टपलसको अवसर त थियो अलिकति स्टप स्टपलसको चाहिँ घर्किन घर्किन खोज्या छ तर स्टप स्टपलस घर्किसक्या छैन यसको लागि तपाईँले मार्केट परीक्षण गर्नु यमाकार बनेको छ यमाकार पनि यमको माथिल्लो चुच्चोभन्दा दोस्रो चुच्चो चाहिँ एकदम तल्लो लेभलबाट सुरु भएको छ यसले डेफिनेटली मार्केटमा अहिले सेन्टिमेन्ट राम्रो छैन होइन त्यो देखाउँछ भनेपछि म स्टप लस आँखा चिम्लेर होल्ड गर्नुहोस् होइन यो माथि टुप्पामा फस्या भए के गर्ने भन्या भए चाहिँ म अब होल्डै गर्नुहोस् अब जति सकिदिएँ सकिया थप्नुहोस् भन्थेँ अब तपाईँ ट्रेडर हो भने स्टप स्टपलसको टाइम छ पनि यदि मार्केटले यहाँ सस्टेन गरेन यो सपोर्टले काम गरेन होइन अब तपाईँको लागि एउटा नयाँ सपोर्ट बिन्दु भनेको हजार उनान्सेको रहेको छ यो हजार उनान्सेको लेभल ब्रेक भयो भने एकचोटि मार्केटबाट निस्किँदा पनि नराम्रो चाहिँ हुँदैन हजार भन्दा पनि यो स्ट्रङ सपोर्ट नै यही हो एघार सय सत्र अठारको लेभलमा होइन त्यो लेभल ब्रेक भयो भने चाहिँ एकचोटिलाई लस गर्न पर्ने पनि हुन चाहिँ सक्छ तर लङ टर्म इन्भेस्टरमा कन्भर्ट गर्नु सेयरलाई अनि धेरै तल झऱ्यो भने पनि आठ सय नौ सय हजारको लेभलमा फेरि एक लट उठाउनुहोस् त्यो दिन्जेलसम्म यो बियर सकेर बुलाउने पनि बेला हुन्छ तपाईँलाई राम्रै हुन्छ स्टक्समा मेरो कुनै गुनासो छैन प्राइसमा चाहिँ आँखा चिम्लेर सधैँ होल्ड गर्नुपर्छ चाहिँ म भन्दिनँ होइन रिसेन्टली बाई गर्नुभएको रहेछ ख्याल गर्नुहोला जाल्पा घटेको घटै हुन्छ र भन्नुभएको छ घटेको घटै भन्ने हुँदैन कहिले पनि स्टक्स बढेपछि घट्नुको विकल्प पनि उता हुँदैन अनि अर्को कुरा मैले भनिराखेको छु यो आइपिओबाट भर्खर लिस्टिङ भएको कम्पनीमा टेक्निकल्ली म केही भन्न सक्दिनँ हेरेर र मेरो विचारमा यसको घट्ने समय केही अझै छ पनि होइन झट्ट हेर्दाखेरि तर थर्ड क्वार्टरको रिपोर्ट यस्तो राम्रो आइदियो मैले त यहाँसम्म जान्छ नै भन्ठानेको थिएन तर थर्ड क्वार्टरको रिपोर्ट यस्तो राम्रो आइदियो होइन त्यसले गर्दाखेरि यो अहिले भनौँ न भोलिपल्टै तपाईँको रेड क्यान्डल बनेको भोलिपल्टै ह्यामर क्यान्डल पनि बनिएको छ त्यही भएर सेन्टिमेन्ट त्यति राम्रो नराम्रो त्यति नराम्रो चाहिँ हुँदैन तर यदि आइपिओबाट लिस्टिङ भएको हिसाबले यदि यो थर्ड क्वार्टरको रिपोर्ट अलिकति अगाडि मात्रै आइदिएको भए होइन यो अझै माथि गएर तल झर्थ्यो यो हिसाबले अहिले चाहिँ केही समय सस्टेन हुने चाहिँ देखिन्छ तर आइपिओबाट जसरी माथि पुगेर तल झर्न पर्ने त्यति तल चाहिँ झर्या छैन रिपोर्टले बिस्तारै यदि फङ्सन गर्न छोड्यो भने चाहिँ झर्न सक्छ अहिले त तपाईँले होल्ड गर्न डराउनु पर्दैन रिपोर्ट राम्रो रा आइदियो होइन यसको डिजर्भिङ प्राइस योभन्दा अलि माथि नै जाला जस्तो देखिन्छ एसडिएल पचपन्न सयमा फँसेको छु के गर्ने भन्नुभएको छ अहिले त अब सेल गर्ने आइडिया कसरी दिन सक्छु र होइन एचडिएल अहिलेको प्राइस कति छ छत्तिस सय रहेछ होइन छत्तिस सयको रेन्ज रहेछ अहिलेको एचडिएल अब यो लेभलमा अब सेल गर्ने भन्ने कुरा हुँदैन हेर्नु यो लेभलमा सेल गर्ने भन्ने कुरा हुँदैन पचपन्न सयमा फसेको भनेपछि यो लेभलमै फस्नु भएको छ होइन तपाईँले बोनस पनि खानुभयो कि जस्तो लाग्यो भनेको सुन्दा सायद यो अनएड्जस्टेडमा पचपन्न सयमा फस्नु भएको तपाईँ पक्कै पचपन्न सयमा भनेपछि तपाईँ पक्कै पनि यो यो लेभलमा फस्नु भएको रहेछ भनेपछि ठिकै छ स्टप स्टपलसको टाइम घर्किया छ बोनस खानु भयो होला पक्कै त्यति गर्दा पनि तपाईँको यमाकार बनेको छ मार्केटमा अहिले तत्कालै रिभर्सलको चाहिँ छाँटकाँट देखिएन ख्याल गर्नु होला अब हामीले त भन्ने यही हो कि पहिलो विकल्प स्टप स्टपलसै हो भएन भने एभरेजिङ गर्नको लागि हो एभरेजिङको लागि लायकको स्टक्स हो त्यति भन्न सकिन्छ बाँकी कुराहरू त अब बजारले तय गर्ने कुरा हो होइन अहिले त तपाईँ जानु होला है अपीको बारेमा केही भन्नु न बिग्लस छ भन्नुभएको छ अपी कम्पनी धेरै राम्रो कम्पनी हो फन्डामेन्टली पनि राम्रो कम्पनी हो उसको केही एम्बिसियस प्रोजेक्टहरू पनि मैले देखिराखेको थिएँ प्रोस्पेक्टसमा रिपोर्टमा होइन यहाँ डब्लु आकार बनेर मार्केट अहिले तल्लो लेभलमा छ यहाँ फेरि डब्लु आकार बन्यो तर यो रेजिस्टेन्स ब्रेक राम्रोसँग गर्न सकेन सा फेरि तल्लो लेभलमै झर्दैछ बढ्न पटक पटक खोजिराखेको छ डबल टप लागेर घटेको प्रष्ट रेकर्ड देखियो तर डब्लु आकार चाहिँ फ्लप भएको देखियो भनेपछि अहिले सेन्टिमेन्ट नेगेटिभ छ बाई गर्नको लागि लागेको स्टक्स हो एभरेजिङ गर्नु होला खास अब ट्रेडरले गर्ने त एभरेजिङ होइन अब ट्रेडर भनेर इन्ट्री गर्नुभयो समयमै निस्किन सक्नु भएन भने इन्भेस्टर बन्नुपर्ने बाध्यता हुन्छ त्यही त हो नि युनियन लाइफ ग्राँस प्राइम लाइफ इन्सुरेन्स मर्ज हुने हल्ला छ अब आउने दिनमा सेयर मूल्यमा के कस्तो असर गर्ला भन्नुभन्दा यदि मर्जको हल्ला छ भने नेगेटिभै असर गर्छ जुन प्रष्ट रूपमा हामीले लाइफ इन्सुरेन्स यो इन्सुरेन्सकोमा देखिरहेका छौँ जस्तै लाइफमा हेर् हेर्नुहोस् त सेन्टिमेन्ट कस्तो नेगेटिभ छ पुरै ठाडो गिरावट छ यमाकार पनि राम्रो छ बन्न पाएको छैन होइन यसरी घटेर कमसेकम यमाकार बनायो भए पनि अलिक स्लो घट्थ्यो तर ठाडो गिरावट छ दुइटा तरिकाले लगानीकर्तालाई नेगेटिभ दिँदो रहेछ कि एउटा एक दुई वर्ष डिभिडेन्टमा प्रभाव पर्ने होइन पाँच अरबको कम्पनी बन्नु छ हामीलाई बोनस दिएर रा, राइट दिएर रा, पुर्याएको राम्रो त दुईवटा कम्पनी साढे दुई अर्ब साढे दुई अर्बको मर्ज भइदियो भने त आगामी दुई तिन वर्ष पनि हाम्रा लागि डिभिडेन्डमा चुनौती आउँछ होइन हुन त कम्पनीको फाइनेन्सियल हेल्थको लागि त्यो अत्यन्तै राम्रो हो आम हामी एउटा प्योर लगानीकर्ताको हिसाबले चाहिँ सकेसम्म कम्पनीले हामीलाई नै दियोस् भन्ने चाहिँ एउटा रहन्छ दुईवटा मिलिदियो भने हाम्रा लागि अलिकति चुनौती हुनुको कारण चाहिँ त्यो हो ल अब अर्को कमेन्ट लिन चाहन्छु यो क्यापिटल थापाकाजी ड्रोनलाई मैले यो भनिसकेँ अपरतामा कसीको कुरा छ माइनसमा छ नेगेटिभ छ यसको होइन एम्बिसियस प्रोजेक्ट हो यसको ऋण पनि धेरै छ यसको क्यापासिटी पनि धेरै छ कमाउन छ पनि धेरै र यसले चाहिँ ऋणमा पनि धेरै छ यो यसको प्रति मेगावाट लागत क्षमता एकदम कम हुन्छ भन्ने अपेक्षा थियो तर समयमै प्रोजेक्ट नसकिनाले यसको चाहिँ एकदम धेरै बढेर गयो यो सबै कारणले गर्दाखेरि अप्पर तामा अहिले चाहिँ विद्युत प्रोडक्सन हुनका बावजुद पनि मार्केट यो के अरे बढिराखेको छैन मूल्य त्यो कारणले हो अब हामीले त ट्रेन्डलाई रिपोर्टलाई नै फलो गर्ने हो हो होइन ट्रेन्डलाई फलो गर्दाखेरि अपरको सेन्टिमेन्ट त्यति राम्रो छैन है जस्तै यहाँ मैले अपरको खोलेर हेर्छु तर एमबिसिएस प्रोजेक्ट हो सधैँ यही अवस्थामा रहन्छ जस्तो मलाई लाग्दैन तर तत्कालकै अवस्थामा हामीले यो बाई नगरी नहुने स्टकबाट चाहिँ यो रहेन भनौँ न त्यो हिसाबले यो चार सय छप्पन्न मेगावाट हो कमसेकम राम्रो प्रोडक्सन हुँदाखेरि राम्रै यसको चाहिँ इपिएस चाहिँ कमसेकम पोजिटिभ आउँछ भन्ने थियो फर्स्ट क्वार्टरको रिपोर्टमा तेत्तिस इपिएस आउँदाखेरि त अलिकति पोजिटिभ सेन्टिमेन्ट पनि आएको थियो तर त्यति बेला खर्चलाई पुँजीकरण गरिदिनाले चाहिँ अलिकति रिपोर्टमा पनि केही कैफियत देखियो अनि त्यसपछिका दिनहरूमा पनि विद्युत प्राधिकरणले पनि केही पैसा रिजेक्ट गरेको छ यसको होइन त्यो सबै कुराहरूले गर्दा अहिले नेगेटिभ आएको छ हामीले ट्रेन्डलाई नै फलो गर्ने हो हामीले कम्पनीको रिपोर्ट यदि नेगेटिभ आउँछ भने त्यसलाई नेगेटिभै तरिकाले बुझ्ने हो त्यहाँ जबरजस्ती चाहिँ कुनै इमोसनल भएर सोच्न जरुरी चाहिँ रहेन होइन राष्ट्रिय गौरवको आयोजना हो राम्रै मूल्याङ्कन थियो मेरो साइडबाट पनि अपरतामाको चाहिँ एउटा पोर्टफोलियोमा रहनुपर्ने स्टक्स हो जस्तो लाग्छ होइन तर के छ भन्दा जब उसको प्रोडक्सन उसको चाहिँ रिटर्न अन इक्विटी जब उसको प्रोफिट चाहिँ लगानीकर्ता मैत्री हुँदैन भनेपछि हामीले त्यति बेला त्यही कम्पनी हो त्यसैलाई च्यापेर बस्नुपर्छ होल्ड इज गोल्ड भनेर चाहिँ म भन्दिनँ ओके अब टेन पर्सेन्ट सर्किट लागेपछि फेरि घट्न सक्छ त्यही दिन भन्नुभएको छ टेन पर्सेन्ट सर्किट लागेपछि नेगेटिभ टेन पर्सेन्टमा पनि आउन पाउँछ बजार यो हिसाबले भन्नुहुन्छ भने एकै दिन कुनै पनि कम्पनीको सेयर मूल्य बिस पर्सेन्टसम्म मा तलमाथि हुनसक्छ है नपाउने भन्ने नियम नै भएन नि अझै मार्केट घट्छ कि क्या अवसर भन्नुभएको छ युनिक्स्रेष्ठजीले अब घट्दैन यहीँ थामिन्छ भन्ने त आधारै रहेन नि त कुन सपोर्टले काम गर्छ भनौँ त होइन माथिदेखि हामीले सपोर्ट यो सपोर्टले काम गर्छ कि त्यो सपोर्टले काम गर्छ कि भन्दै आएका छौँ कुनै सपोर्टले काम गरिराखेको छैन भनेपछि मार्केटले योबाट तल्लो एउटा लेभलमा एउटा लोअर लो नबनाउला भन्न सक्दैन यसपछिको यात्रा भनेको हाम्रो लागि भनौँ न योभन्दा अगाडिको चाहिँ बुलको सबैभन्दा टुप्पो उन्नाइस सय दुई हजारको लेभलमा टच नहोला भन्न पनि सकिँदैन ट्रेन्ड हो ट्रेन्डको अगाडि कसैको केही लाग्दैन तर मलाई के लाग्छ भन्दा हामी यो जुन अहिले बियरिस खेपिराखेका छौँ त्यसको हामी उत्तरार्धमा चाहिँ छौँ जस्तो लाग्छ प्रायः जसो बुल अलि लामो हुन्छ बियर बियर अलिकति थोरै हुन्छ तिन चार वर्षको बुल हुन्छ अनि दुई तिन वर्षको बियर हुन्छ अहिले डेढ वर्षको बुल आयो एक वर्षको बियर हुन्छ अगस्तबाट बियर सुरु भयो भनेपछि अगस्त महिनादेखि लगभग सहज हुन्छ जस्तो लाग्छ त्यो नयाँ आर्थिक वर्ष पनि हुन्छ अनि नयाँ मोनिटरी पोलिसी नयाँ बजेट नयाँ सरकार स्थानीय सरकारको कारणले गर्दा अलिकति सब माहौल सकारात्मक बन्न नि सक्छ भनेपछि अझै केही महिना चाहिँ मार्केटमा एउटा हामीले धैर्य नै गर्न देखियो ल मैले सबै कमेन्टको जवाफ दिएँ अब आज चाहिँ केही अरू थप केही कमेन्टहरू पनि लिन चाहन्छु एकजना साथीले नेप्सेमा बुलिस स्यान्डविच प्याटर्न बनेको छ भनेर उहाँले न्युज पढ्नु भएको रहेछ र यो के हो यो भनेको भनेर सोध्नु भएको छ उहाँको एन्सर क म यहाँ दिन चाहन्छु बुलिस स्यान्डविच प्याटर्न भनेको चाहिँ यस्तो हो कि खास जस्तै मार्केटमा तपाईँले एउटा मैले पनि भन्ने धेरै पटक यो भनेको छु तर स्यान्डविच नै उच्चारण गरिनँ होला मार्केट झर्दै गर्दाखेरि यदि मार्केट साइडवेजमा गयो भने यो बढ्ने सङ्केत हुन्छ होइन अनि मार्केट यदि बढ्दै गयो भने बढ्न रोकेर केही के साइडवेजमा गयो भने यो घट्ने सङ्केत हुन्छ हो मार्केट घट्यो केही समय साइडवेज बसो र त्यसपछि माथितिर जान सक्छ भने हो कि त्यही भएर यस्तो किसिमको फर्मेसनलाई चाहिँ स्यान्डविच प्याटर्न भन्छ अब नेप्सेमा कहाँ बन्यो त यो भनेर सोध्नुहुन्छ भने नेप्सेमा चाहिँ यो यो डे क्यान्डल त अहिले हामी यस्तो छ होइन यहाँ स्यान्डविच प्याटर्न फर्मेसन भएको छैन तर विकली चार्टमा चाहिँ स्यान्डविच फर्मेट हुन हुन लागेको जस्तो देखिन्छ जस्तै यहाँबाट यो बजार झऱ्यो केही साइडेज हुन खोजेको छ यो भनेको चाहिँ बराबर साइजको केही क्यान्डल बन्यो भने त्यसले चाहिँ स्यान्डविच फर्मेट गर्न चाहिँ सक्छ त्यही शा। भने हो है अर्को कमेन्ट सन्दीप घरतीको लिन चाहन्छु आउटस्ट्यान्डिङ सेयर कसरी हेर्ने भनिदिनु न सर भन्नुभएको रहेछ तपाईँले अब थर्ड पार्टी वेबसाइटबाट हेर्न सक्नुहुन्छ जस्तै यो मेरो लगानीमा आउटस्ट्यान्डिङ सेयर नेप्से अल्फामा तपाईँले देख्न सक्नुहुन्छ जस्तै एडिबिएलको आउटस्ट्यान्डिङ सेयर कति हो भनेर हेर्नुभयो भने यहाँ एडिबिएल सर्च गर्नु यहाँ आउटस्ट्यान्डिङ सेयर भनेर यसरी दिया हुन्छ है अब आधिकारिक ठाउँ चाहिँ रिपोर्ट हो रिपोर्टमा सेयर प्रिमियम भन्ने एउटा सेक्सन हुन्छ त्यहाँ गएर हेर्नुहोला ल त साथीहरू यो भिडियो यति नै अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु तेत्तिसौँ भागमा धन्यवाद